सरकारका काम कारवाहीमा पारदर्शिता हुनुपर्छ र सुशासन कायम हुनुपर्छ भन्ने विषयमा जोड दिँदै विश्वव्यापी पहल गर्ने निर्णयसहित विश्वभर मनाउन थालिएको यो सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि यसरी भव्यताका साथ मनाउने गरी आएकोमा मलाई खुसी लागेको छ। यसले नेपालमा पनि नागरिकको हक र स्वतन्त्रतालाई विस्तार गर्दै सरकारका काम कारबाहीलाई पारदर्शी बनाउन र सुशासन कायम गर्न सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। पारदर्शिता र सुशासनले लोकतन्त्रलाई सुदृढीकरण गर्नेछ र राज्य बलियो बन्नेछ। हाम्रो संविधानले प्रत्येक नेपाली नागरिकलाई कुनै पनि सार्वजनिक निकायमा रहेको सूचना माग गर्न सक्ने र प्राप्त गर्ने मौलिक हकको व्यवस्था गरेको छ। लोकतान्त्रिक शासन प्रणालीमा संविधान र कानुन बमोजिम सरकारका प्रत्येक काम कारबाहीमा जनता सूचनाको हकदार हुन्छन् भन्ने भावनाका साथ काम गर्नु कर्मचारीहरूको पनि कर्तव्य हो। यो कर्तव्य निर्वाहले शासन प्रणालीमा पारदर्शिताबाट सुशासन कायम भई जनतामा लोकतन्त्रप्रतिको भरोसा जागृत गराउने छ भने राष्ट्र सेवकहरू स्वयं उच्च नैतिकतायुक्त सदाचारी र सुदृढ बन्नेछन् भन्ने मलाई विश्वास छ। आजको युग सूचनाको युग हो। लोकतन्त्रमा जनताकै अभिमतबाट सरकार बन्दछ। यस अर्थमा राज्यका शक्ति र मालिक जनता हुन्। आफैले चुनेको सरकार र त्यसको स्थायी संयन्त्र रहेको प्रशासनले गरेका काम कारबाहीलाई जनताले थाहा पाउने व्यवस्था हुनुपर्दछ। त्यसैले सूचनाको हक नागरिक हक हो। सुशासन कायम गर्न नागरिक निगरानी वा खबरदारीका लागि यो हक महत्त्वपूर्ण छ। यो हकको सही प्रयोगले जनताले राज्य र सरकारलाई मार्गदर्शन गर्न सक्दछन्। यो सामर्थ्य पैदा हुन सकोस् भन्ने मेरो शुभकामना छ। सूचनाको हकसँग 270 वटा कानुनहरू बाँधिएका छन्। यी बाँधिएका कानुनहरू सूचनाको हक अनुकूल तुल्याउनु पर्छ। सूचनाको वर्गीकरण नेपाल सरकारले यथाशक्ति छिटो गर्नुपर्छ। अबको बहुदलीय लोकतान्त्रिक व्यवस्थामा कर्मचारी सबैको शपथमा गोपनीयताको शब्द राख्नु सुहाउँदो हुँदैन। यसलाई समय सापेक्ष सुधार गर्नुपर्छ। सरकारी कागजातमा अहिले पनि गोप्य र अति गोप्य छाप लगाइन्छ। यसलाई हटाउनु पर्ने कुरा निवेदन गर्न चाहन्छौँ। होइसल ब्लोअर प्रोटेक्सन एक्ट र प्राइभेसी एक्ट जारी गर्नुपर्छ। 3-3 महिनामा जारी हुने स्वतः प्रकाशन छुट्टै एउटा पोर्टलमा राख्न सकिए सूचना बैङ्क बन्नेतर्फ नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छौँ। प्रत्येक निकायले आफ्नो निकाय अन्तर्गत सूचनाको हकको प्रभावको स्थिति के छ जान्न वार्षिक रूपमा आरटिआई गर्नुपर्छ र प्रत्येक कार्यक्रम र बजेटको प्रचार प्रसार जनतालाई जानकारी दिन आरटिआई बजेटको व्यवस्था गर्नुपर्छ। निजामती होस् या जङ्गी होस् या प्रहरी होस् त्यसमा उस असल कर्मचारीलाई पुरस्कार दिनको निमित्त जनतालाई सेवा प्रभावमा उत्कृष्ट काम गरे बापतमा भनेर पुरस्कार दिनुपर्छ।